तपाई संग नमस्कार जी नेपाल समाचारमा स्वागत छ म लक्ष्मी घतानी सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट

अनुमोदन अमेरिकाको नवनिर्वाचित राष्ट्रपति राष्ट्रपतिको कार्यालयको महत्वपूर्ण पदमा नयाँ कर्मचारी नियुक्ति चुनावी अभियानकी वरिष्ठ सल्लाहकार सुजीलाई चिफ अफ स्टाफको जिम्मेवारी

बनाइएका छठ घाटमा व्रतालुहरूको उदाउदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको समापन गरिएको हो छठ समापन र उदाउदो सूर्य देवको पूजाका लागि राजधानी काठमाडौँ सहित तराईका विभिन्न जिल्लामा हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएर भक्तजन नदी तलाउ र पोखरीका किनारामा रातभर जागरण बसेका थिए काठमाडौँको गौरीघाट कमल पोखरी लगायतका पोखरी तथा तलाउ बागमती नखु र विष्णुमती लगायत नदी किनारामा भक्त जनकुरले पूजा आज गरेका थिए यसै गरी जनकपुरका ऐतिहासिक गङ्गा सागर धनुगर अर गङ्गा पोखरी लगायतका पोखरीहरूमा व्रतालुहरूको घुइँचो लागेको थियो यसैगरी तराईका विभिन्न स्थानका साथै पहाडी जिल्लाहरूमा समेत छठको उत्तिकै रमझम रहेको थियो पारिवारिक सुख शान्ति कल्याण रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाइन्छ प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन यो व्रत सुरु गरी सप्तमीको दिन समापन गरिन्छ नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टी बलियो नबनाएसम्म कार्यकर्ताको सुरक्षा नहुने बताउनु भएको छ नेपाल पत्रकार महासंघ चितवानले आयोजना गरेको शुभकामना कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो नेता डाक्टर महतले आफ्ना विचार र काम यथार्थको धरातलमा बसेर सार्वजनिक गर्दै जानुपर्ने धारणा समेत राख्नु भएको छ उहाँले पार्टीको मूल्य मान्यता भन्दा बाहिर नगई पार्टीभित्र एकता ल्याउन जरुरी रहेको बताउँदै व्यक्तिगत पक्ष विपक्ष र गुट उपगुट त्यागेर संगठनमा लाग्न समेत सबैलाई आग्रह गर्नु भएको छ पूर्व अर्थमन्त्री समेत रहनुभएका काङ्ग्रेस प्रवक्ता महतले अब पार्टीभित्रको मत मतान्तरण अन्त गरेर जानुको विकल्प नभएको बताउनु भएको छ उहाँले पार्टीभित्र मत मतान्तरण अल्झिएर बस्ने हो भने आउँदा दिनमा काङ्ग्रेसलाई गाह्रो पर्ने समेत बताउनु भएको छ सो कार्यक्रममा बागमती प्रदेशका पूर्व मन्त्रीद्वय मिलन श्रेष्ठ उत्तम जोशी लगायतले धारणा राख्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले जनतामा छाएको चरम निराशालाई कम गर्न देशका दुई ठुला दल एक ठाउँमा आउनु परेको बताउनु भएको छ नेकपा एमाले रेसुङ्गा नगर कमिटीको दोस्रो अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो उहाँले देशलाई राजनीतिक रूपमा निकास दिनका लागि एमाले र काङ्ग्रेस मिलेको विकल्प समेत नभएको दावी समेत गर्नुभएको छ उहाँले पछिल्लो समयमा एक वर्ष पनि नटिक्ने गरी सरकार गठनका कामहरू हुँदा जनतामा चरम निराशा छाएकाले त्यसलाई चिर्न र राजनीतिक स्थायित्व कायम गर्नका लागि दुई ठुला दल मिलेर सरकार गठन गरेको समेत बताउनु भएको छ देशका दुई ठुला दल मिलेर सरकार बनाउँदा जनतामा खुसियाली छाएको भन्दै उहाँले अब विकासले पनि गति लिने बताउनु भएको छ एमाले कुर्सी वा भुइ जहाँ भए पनि जनताको सेवामा सदैव साथमा रहने गरेको उहाँको भनाइ रहेको छ सोही कार्यक्रममा एमालेका सचिव गोकर्ण राज विष्टले माओवादीले हातमा एकका र हुकुम लिएर रा, हिँड्दा राजनीतिक स्थायित्व नभएको आरोप लगाउनु भएको छ कहिले एमाले र कहिले कङ्ग्रेससँग मिलेर दोहोरो चरित्र देखाएका कारण देशमा राजनीतिक स्थायित्व हुन नसकेकाले देशका ठुला दल एक ठाउँमा आएको उहाँको भनाइ रहेको छ देशमा राजनीतिक स्थायित्व कायम भएकाले विकास पनि बिस्तारै हुँदै जाने र जनतामा छाएको चरम निराश पनि कम हुँदै जाने रहेको छ नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विचार र सिद्धान्त त्यागेर अरू पार्टी जस्तै बने माओवादीको औचित्य सिद्धिने टिप्पणी गर्नुभएको छ चितवनका अगुवा कार्यकर्ताको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको राष्ट्रिय कार्यभार पूरा गर्ने क्षमता माओवादीसँग मात्रै भएकाले पार्टीलाई पनि रूपान्तरण गरेर अघि बढाउनु पर्ने बताउनु भएको छ उहाँले माओवादी नेतृत्वको सरकारले मिटर ब्याजे पीडितको समस्या समाधान गरेको समेत बताउनु भएको छ उहाँले प्रचण्ड प्रधानमन्त्री र आफू गृहमन्त्री भएको बेलामा सुशासनमा कोसे ढुङ्गा साबित हुने गरी काम गरेको दावी गर्नुभएको छ उहाँले आफू सरकारमा हुँदा पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको विषयमा आत्मसमीक्षा पनि गर्नु भएको बताउनु भएको छ संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश दय निरप्वज निरौला र नित्यानन्द पाण्डेको नाम अनुमोदन गरेको छ प्रस्तावित न्यायाधीश निरौला र पाण्डेलाई योग्यता क्षमता र अनुभव समेतको आधारमा अनुमोदन गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति जबराले जानकारी दिनुभएको छ निप्रु निरुला र नित्यानंद सर्वोच्च अदालत को न्यायाधीश पद में प्रस्ताव करी नेपाल को संविधान को धारा दुई हजार को दुई सौ <arriv été Overall> को उपधारा एक बमोजिम संसदीय सुनवाई को लगी नाम प्रस्ताव भाई संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली दुई हजार अस्सी तथा संसदीय सुनवाई समितिको कार्यविधि दुई हजार असी महोजिम समितिलाई सुनवाई गर्दा योग्यता क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम छब्बिसको उपनियम पाँच महोजिम निप्रोज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने भनी आजको बैठकले निर्णय गरेको बेहोरा जानकारी गराउँछु संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशलाई राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ सोही बैठकमा प्रस्तावित न्यायाधीश नित्यानन्द पाण्डेले न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने कार्यमा आफू समर्पित भएर लागिपर्ने बताउनुभयो उहाँले सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा स्वतन्त्र छिटो छरितो गुणस्तरीय न्याय सम्पादन नै न्यायाधीशको मुख्य कार्यभार र दायित्व भएको उल्लेख गर्दै उहाँले त्यसका लागि इमान्दार निष्ठ र लगनशीलता साथ न्याय सम्पादन गर्ने बताउनु भएको छ स्वतंत्र निष्पक्ष छिटो छरितो गुणस्तरीय एवं प्रभावकारी न्याय संपादन को प्रत्याभूति सुनिश्चित करी न्यायपिता प्रति को जनास्थ अभिवृद्धि करने कार्य में समर्पित रहने नई मेरे संकल्प हो मर्वोच्च अदालत को न्यायाधीश पद में निर्ती सो सोपद को कार्य जिम्मेवारी जिम्मेवारी संपादन संबंध में मेरे कार्योजना प्रतिबद्धता निम्न बुदागत रूप में उल्लेख कर स्वतंत्र निष्पक्ष छिटो छरितो गुणस्तरीय न्याय संपादन ने मुख्य कार्यभार र दायित्व हो इमान्दारी निष्ठा र लगनशीलता साथ गरिने कार्यबाट यो कार्यभार र दायित्व निर्वाह गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु यही विश्वास र सङ्कल्पका साथ स्वतन्त्र निष्पक्ष छिटो छरिटो गुणस्तरीय न्याय सम्पादनको दायित्व निर्वाह गर्ने मेरो भरपूर प्रयत्न रहनेछ स्वतन्त्र निष्पक्ष एवं सक्षम न्यायपालिकाको मूल्यमा मूल्य मान्यतालाई आत्मसात गर्दै संविधान न्याय सिद्धान्त न्याय गरी, न्याय प्रस्तावित न्यायाधीश पाण्डेले न्यायालयमा सबैको पहुँच वृद्धि गर्ने कुरालाई आफूले जोड दिने बताउनु भएको छ यसै गरी अर्का प्रस्तावित न्यायाधीश निर्पधोज निरौलाले निष्ठापूर्वक न्याय सम्पादन गर्ने बताउनु भएको छ माननीय सभापतिज्यू तथा माननीय सदस्यज्यूहरू नेपालको संविधान ने बमजिम स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा तथा मूल्य मान्यतालाई आत्मसात गर्दै छिटो छरित्रो एवं गुणस्तरीय न्याय प्रदान गर्ने कुरामा म प्रतिबद्ध छु मैले पेस गरेको न्याय प्रशासनसँग सम्बन्धित कार्ययोजना नेपालको न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना र संसदीय सुनवाईको क्रममा सम्मान्य प्रधान न्यायाधीशबाट पेस गर्नुभएको कार्ययोजना भन्दा भिन्न छैनन् सामूहिकता भाव टिम स्पिरिटका साथ काम गर्नुपर्ने भएकोले मैले आफ्नो क्षमता र अनुभवका आधारमा आफ्नो तर्फबाट न्यायपालिकामा दिन सक्ने अधिकतम योगदान गर्न लागिरहनेछु न्याय सेवामा मैले निर्वाह गरेको भूमिका खुला किताबको पाना जस्तै छ संविधान र कानुनले सुम्पिएको काम गर्दा सधैँ प्रिय हुन सकिँदैन न्यायाधीशले न्यायका लागि काम गर्ने हो त्यसैले त्यहाँ कुनै आग्रह र पूर्वाग्रह राख्नु हुँदैन भन्ने अग्रजहरूले सिकाएको शिक्षा र देखाएको मार्ग मेरो जिम्मेवारी सम्पादनको क्रममा सदा स्मरणमा रहनेछन् यो सार्वभौम संसदको समिति मार्फत म संविधान र कानुनले दिएको जिम्मेवारी निर्भयतापूर्वक र निष्ठापूर्वक सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु प्रस्तावित न्यायाधीश निरौलाले न्याय सम्पादनलाई प्रभावकारी बनाउन प्रविधि भित्राउने कुरामा पनि आफूले जोड दिने छ नेपाली कंग्रेसले आजदेखि मेची महाकाली युवा संकल्प यात्रा सुरु गरेको छ यो यात्रा झापाको काकाड भिटोबाट सुरु हुने अभियानका संयोजक भूपेन्द्र जङ शाहीले जानकारी दिनुभएको छ यात्रा इटहरी लाहान जनकपुर लालबन्दी वीरगंज भरतपुर लमही वीरेन्द्रनगर कोहलपुर हुँदै मङ्सिर चार गते महाकाली पुगेर समापन हुने अभियानका संयोजक शाहीले जानकारी दिनुभयो यात्राबाट युवालाई लोकतन्त्र विधिको शासन युवा हक हित र जन अधिकारका पक्षमा एकीबद्धता जनाउँदै समृद्ध नेपाल निर्माणका लागि उद्यमशील बन्न प्रेरित गर्ने कङ्ग्रेसको अपेक्षा रहेको बताइएको छ यस अभियान मार्फत रोजगारी सुनिश्चितका लागि दबाव सिर्जना गर्ने सुशासनका लागि खबरदारी गर्ने तथा मूल्यवृद्धि नियन्त्रणको विषय प्रखर रूपमा उठाउने कङ्ग्रेसको तयारी रहेको समेत उहाँले बताउनु भएको छ अभियानले सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता गराउन पहल कदमी लिने तथा विभिन्न संस्था तथा सहकारी ठगलाई कार्यवाही गर्नु दबाब समेत सिर्जना गर्ने कङ्ग्रेसको विश्वास रहेको बताइएको छ सा। साथै देश बनाउन र नागरिकलाई सबल तुल्याउन सकारात्मक सन्देश प्रभाव गर्ने उद्देश्यले कार्यक्रम अघि बढाइएको कङ्ग्रेसले जानकारी दिएको छ बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्न आवेदन आह्वान भएको छ समितिको सचिवालयले आज सूचना निकालेर आवेदन आह्वान गरेको हो इच्छुक व्यक्तिलाई छनौट प्रक्रिया बमोजिम अध्यक्ष वा सदस्य पदका लागि अनुसूची बमोजिमको ढाँचामा आवेदन फारम भरि सात दिनभित्र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सिंहदरबारमा रहेको सिफारिस समितिको सचिवालयमा पेश गर्न भनिएको छ अध्यक्षको हकमा सर्वोच्च अदालतको न्यायाधीश वा पुनरा वेदन अदालतको मुख्य न्यायाधीश भइसकेको नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको पदमा काम गरिसकेको वा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको हुनुपर्ने

विरुद्धको मुद्दामा कार्तिक मा गते फैसला गर्दै दोषी ठहर गरेको थियो मनागेले आज विज्ञप्ति जारी गर्दै तारन्तार आइरहेका कलहरूले गर्दा केही समयको लागि फोन अफ गरेको दावी गर्नु भएको छ सम्मानित सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा स्वयं उपस्थित हुने कुरा जानकारी गराउनु भएको छ दुई हजार उनासीको प्रदेश सभा निर्वाचनमा मनाङ्गे मनाङ जिल्लाको प्रदेश सभा ख स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो मनाङ्गे पहिलो प्रदेश सभा र दोस्रो पटकको कार्यकाल गरी छ पटक मन्त्री भइसक्नु भएको छ नेकपा एमाले लुम्बिनी प्रदेशका उपनिर्वाचन हुने स्थानका उम्मेद्वार टुङ्गाएको छ आगामी मङ्सिर सोह्र गते उपनिर्वाचन हुने स्थानीय तहका उम्मेद्वार टुङ्गाइएको लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कडेलले जानकारी दिनुभएको छ रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्षमा केश कुमारी तुलाचनलाई उम्मेद्वार बनाउने निर्णय गरिएको छ सोही पालिकाको वडा नम्बर दुईको अध्यक्षमा जीवन रोका बर्दियाको ठाकुरबाबा नगरपालिका चारको वडाअमा विष्णुप्रसाद देवकोटा र कपिल वस्तुको सुदोधन नगरपालिका एकको अध्यक्षमा अब्दुल मोजिम खालाई उम्मेदवारी बनाइएको छ यसै गरी रोल्पाको रुन्टीगढी गाउँपालिका चारको वडाअमा बेगमपुन गुल्मीको सुमिकोट नगरपालिका एकको अध्यक्षमा दलबहादुर थापालाई उम्मेद्वार बनाउने निर्णय भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक दस घण्टा बन्द हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ विमानस्थलको स्तर उन्नति गर्नका लागि पाँच महिना लाग्ने भएकाले आजदेखि दैनिक दस घण्टा उडान बन्द गर्न लागि प्राधिकरणले जनाएको छ विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकाले दैनिक दस घण्टा बन्द गरिएको बताइएको छ विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक दस घण्टाका दरले काम गर्दा पाँच महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ गर्मियामा काम गर्न नसकिने त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभएको छ प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे उत्तरतर्फको इन्टरनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एयप्रोन लगायत विस्तार गर्न लागि छ विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो कामहरू सम्पन्न गर्न पन्ध्र अर्ब रुपियाँ खर्च हुने आयोजनाले जनाएको छ स्तर उन्नतिका काम भइरहँदा राति दस बजेदेखि बिहान आठ बजेसम्मका सबै उडान कटौती गरिएको जनाइएको छ हाल विमानस्थल बिहान छ बजे खुलेर रा, राति दुई बजेसम्म सञ्चालन हुँदै आएको थियो धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सी वे बनाउन लागिएकाले उडान सुरक्षामा असर नपरोस् भनेर उडान बन्द गरिएको आयोजनाले जनाएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङको कान्छाराम कन्स्ट्रक्सन सहित अठार कम्पनी कालो सूचीमा परेका छन् प्रधानमन्त्री कार्यालय माथतको सार्वजनिक खरिद अनुगमन कार्यालयले रामेछापबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित काङ्ग्रेस नेता एवं राज्य मन्त्री तामाङको कम्पनी दुई वर्ष छ महिनासम्मका लागि कालो सूचीमा राखेको जनाएको छ सा, सार्वजनिक ऐन दफा बमोजिम आजदेखि लागू हुने गरी कालो सूचीमा राखिएकाले उक्त निर्माण व्यवसायी तथा आपूर्तिकर्ताले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कार्यवाहीमा भाग लिन नपाउने हिजो निर्णय भएको कार्यालयले जनाएको छ कार्यालयले अरू थप दुई कम्पनीलाई दुई वर्ष तिन कम्पनीलाई डेढ वर्ष र अन्य छ कम्पनीलाई एक वर्षसम्मका लागि कालो सूचीमा राखेको जनाएको छ जसमा रमिला लामा मुख्य व्यक्ति रहेको एनबी कन्ट्रक्सन टेन्डी शेर्पा मुख्य व्यक्ति रहेको द कञ्चनजङ्घा कन्ट्रक्सन र problems... सुविध श्रेष्ठ मुख्य व्यक्ति रहेको बिरुवा कन्ट्रक्सन साढे दुई वर्षसम्म कालो सूचीमा परेको बताइएको छ यी कम्पनीलाई टार र बुटवल स्थित सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले कालो राख्न सिफारिस गरेको थियो रसुवाको नौकुण्ड गाउँपालिकाको सिफारिसमा बुद्धिमान गोले मुख्य व्यक्ति रहेको बिजी निर्माण सेवा प्राली पोखरा कालो सूचीमा परेको छ इलाम स्थित सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको सिफारिसमा गजेन्द्र प्रसाद पौडेल मुख्य व्यक्ति रहेको पूर्जा कन्स्ट्रक्सन धनकुटा र जयप्रकाश शाह हलवाई मुख्य व्यक्ति रहेको शाह निर्माण सेवा इनरुवा कालो सूचीमा परेका छन् ती कम्पनीले ठेक्का लिएको काम सन्तोषजनक र समयमै सम्पन्न नगरेका कारण कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ सुनसरीको झुम्का कारागारबाट दुई हजार उना कार्तिक तेइस गते राति राति जिल्ला प्रहरी टोलीले कोशी गाउँपालिका आठ स्थित पत्थर चट्टानबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी सुमन कुमार तिमसुनाले जनाउनु भएको छ हतियार सहित पक्राउ परेका इनरुवा निवासी यादवलाई प्रहरीले आज जिल्ला प्रहरी, प्रहरी कार्यालय सुनसरीमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ फरार रहेका विनायक हतियार सहित उक्त स्थानमा रहेको छ भन्ने सूचनाको आधारमा प्रहरीले चारैतिरबाट घेरा हाली पक्राउ गरिएको एसपी तिमल सिन्हाले जनाउनु भएको छ दुई हजार पैँसठी बैशाख सोह्रमा सुनसरीको प्रकाशपुरका केशव कार्कीलाई गोली हानी हत्या गरेको अभियोगमा विनायक झुम्का कारागारमा कैद भुक्तान गरिरहेको कैदी हुन् उनी सहित अन्य एघार जनाले झुम्का कारागारको दक्षिणपट्टि एक थान र बाह्र थान गोली सहित पक्राउ परेको डिएसपी तिमल सिन्हाले भएको छ सूर्यदेवको पूजा र उपासना गरी मनाइने छठ पर्व आज सूर्यलाई अर्घ दिन

अस्ताउँदो सूर्यलाई अर्घ दिएर भक्तजन नदी तलाउ र पोखरीका किनारमा रातभर जागराम बसेका थिए महाभारतका अनुसार द्रौपदीसहित पाण्डवका अज्ञात अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए उक्त समयमा पाण्डव मिथिलाको किरात राजाका क्षेत्रमा बास बसेको उल्लेख छ लोक कथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको मानिन्छ सूर्य पुराण अनुसार सर्वप्रथम पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन् फलस्वरूप उनले अठल सौभाग्य र प्रेम प्राप्त गरिन् र त्यही बेलादेखि छठ मान्ने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ धार्मिक आस्थाका साथ साथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गर्दछन् यसै मान्यताअनुसार तराई लगायत काठमाडौँको गौरीघाट कमलपोखरी का लगायतका पोखरी तथा तलाउ बागमती नखु र विष्णुमती लगायत नदी किनारमा भक्तजनले पूजा आज मना गरी मनाइएको छ यसै गरी जनकपुरका ऐतिहासिक गङ्गा सागर धनु सागर अर्गना पोखरी लगायतका पोखरीहरूमा व्रतालुहरूको घुइँचो लागेको थियो यसैगरी तराईका विभिन्न स्थानका साथै पहाडी जिल्लाहरूमा समेत छठको उत्तिकै रमझम रहेको थियो पारिवारिक सुख शान्ति कल्याण रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पुरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाइन्छ प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन यो व्रत सुरु गरी सप्तमीको दिन समापन गरिन्छ चार दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन आज बिहान काठमाडौँ उपत्यका सहित तराईको महोत्तरी धनुषा सिराहा सप्तरी सुनसरी मोरङ सर्लाही रौतहट बारा पर्सा लगायत सहित विभिन्न ठाउँका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै धुमधामका साथ, साथ, गर साथ छठ पर्व सम्पन्न गरिएको छ सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ यस पर्वको पहिलो दिन मङ्गलबार व्रतालुले नहाखा अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गरी सुरु गरिन्छ पर्वको दोस्रो दिन बुधबार खर्ना मनाइन्छ खर्नाका दिन व्रतालुहरूले दिनभरि निराहार उपवास बसेर रा। राति छठ देवतालाई आगमनको निम्ति दिँदै कुल देवताको पूजा गरेका थिए र रा। राति अरबा अरबाइन बिना नुन हालेको खानेकुरा खाने गरिन्छ यस्तै षष्ठीका दिन अर्थात बिहिबार साझा गहुँ र चामल ओखल जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न कुल्य खाद्य सामग्री ठकुवा भुसुवा खजुरिया पेरुकिया जस्ता पकवान र विभिन्न फलफुल तथा मुला गाजर बेसारको गाहो भोगटे ज्यामिर नरिवल सुन्तला केरा नाङ्लो कोनियाँ सरवा ढाकन माटोको हात्ती ठुलो ढाकीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुगेका थिए षष्ठीका दिन बिहिबार साझ व्रतालुले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा बसेर सूर्य अस्ताउजेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुबे हतकलामा पिठार र सिन्दुर लगाएर अक्षता फुल हालेर अन्य अर्घ सामग्री पाले पाले गरी अस्ता चलगामी अर्घ अर्पण गरेका थिए त्यस्तै छठ पर्वको चौथो दिन अर्थात् आज शुक्रबार एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोऱ्याइ प्राप्तकालीन उदाउँदो सूर्यलाई अर्घ दि छठ पर्व सम्पन्न गरिएको छ सबै जात जाति र भाषा धर्मीले समान रूपमा मनाउन पाइने यस्ता सबै सबै खालका चाडपर्वलाई जगेर्ना गर्नु हामी सबैको दायित्व समेत रहेको छ जी नेपाल फोर गेट टेलिभिजनका लागि काठमाडौँबाट कविता घिमिरेको रिपोर्ट अब अर्थ समाचार नेपाल पर्यटन बोर्डको नेतृत्वमा नेपालले बेलायतको लन्डनमा आयोजना गरिएको ओल्ड सहभागी चौबिसमा नेपालले साहसिक यात्रा सांस्कृतिक विविधता र दिगो पर्यटनका लागि अग्रगणी गन्तव्यको रूपमा आफ्नो उपस्थिति जनाउँदै विश्व पर्यटन उद्योगको ध्यान आकर्षित गरेको छ डब्लुटीएम एक सय चौरासी देशबाट त्रिचालिस हजार सहभागी थिए बयासीवटा सम्मेलन सत्र आयोजना गरिएको थियो नेपालबाट डब्लुटिएम विभिन्न ट्राभल कम्पनी होटल रिसोर्टहरूको सहभागिता रहेको थियो हालै लोनली प्लानेटले सन् दुई हजार चौबिसका लागि वेस्ट इन ट्राभल गन्तव्यका रूपमा घोषित भएपछि यस वर्ष डब्लुटिएममा नेपालको उपस्थिति बनेको नेपाल पर्यटन बोर्डले जनाएको छ ओल्ड ट्राभल मार्केटमा नेपालको सहभागिताले नेपाललाई उच्च सम्भावनायुक्त बजारसँग प्रत्यक्ष संलग्न हुन सघाउने र यसले नेपाललाई शीर्ष अन्तर्राष्ट्रिय गन्तव्यको साथ उभ्याउने नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले बताउनु भएको छ अब अन्तर्राष्ट्रिय समाचार अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका महत्त्वपूर्ण पदमा नियुक्ति गर्न थाल्नु भएको छ उहाँले आफ्नो चुनावी अभियानकी वरिष्ठ सल्लाहकार सुजी वाइल्सलाई चिफ अफ स्टाफमा नियुक्ति गर्नु भएको छ अमेरिकाको इतिहासमा चिफ अफ स्टाफ पदमा पुग्ने वाइल्स प्रथम महिला हुनुहुन्छ उहाँले व्हाइट हाउसमा प्रमुख नीति र दैनिक गतिविधि हेर्ने भूमिका निभाउने बिबिसी खबरमा उल्लेख छ राष्ट्रपतिको सचिवालयका कर्मचारीको नेतृत्व पनि चिफ अफ स्टाफले नै गर्छन् वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकाल अब पचहत्तर दिन मात्र बाँकी छ गएको मङ्गलबार भएको चुनावमा डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा चुनिनु भयो साथै राष्ट्रपतिमा रिपब्लिकन पार्टीकै जेडी भाँच निर्वाचित हुनुभएको दक्षिण कोरियाको दक्षिणी रिसोर्ट दक्षा जेजुमा आज माछा मार्ने डुङ्गा डुब्दा दुईजनाको मृत्यु भएको छ भने बाह्र जना बेपत्ता भएका छन् स्थानीय समय अनुसार बिहान चार बजेर तेत्तिस मिनटमा सत्ताइस जना चालक दलका सदस्य सहितको एक सय उन्तिस टन ओजनको जहाज जेजुको बियाङ टापुबाट चौबिस किलोमिटर टाढा डुबेको हो सोह्र दक्षिण कोरियाली र एघार चालक दलका सदस्य मध्ये उद्धार गरिएको थियो जसमध्ये हृदय हृदयघातको अवस्थामा भेटिएको र पछि मृत घोषणा गरिएको थियो उद्धारकर्ताहरूले दस दक्षिण कोरियाली र दुई विदेश सहित बेपत्ता बाह्र नाभिकहरूको खोजी गरिरहेका छन् उद्धार गरिरहेका चालक दलका सदस्यहरूले आफ्नो डुङ्गा अर्को जहाजमा गा गाउँपालिका वडा नम्बर चार तेलकमा मङ्सिर तेइस गतेदेखि हुने अन्तर्राष्ट्रिय आमन्त्रण सिरिजङ्घा गोल्ड कपमा सहभागी हुने आठ टिमको टुङ्गो लागेको आयोजकले जनाएको छ आयोजक तेल्लोक स्पोर्टिङ क्लबले आज पत्रकार सम्मेलन मार्फत गोल्डकपमा सहभागी टिमको नाम सार्वजनिक गरेको हो बंशीर तेइसदेखि उन्तिस गतेसम्म तेलकमा अन्तर्राष्ट्रिय आमन्त्रण सिरिजङ्घ गोल्डकपका साथै सिरिजङ्घ मेलाको आयोजना समेत गरिएको छ तेलक स्पोर्टिङ क्लबका अध्यक्ष अर्जुन भट्टराईका अनुसार गोल्डकपमा भारतको एक सहित कोशी प्रदेशका प्रतिष्ठित फुटबल क्लब सहभागी हुनेछन् सो प्रतियोगितामा पराजित सङ्घ फुटबल क्लब भारतको सिलगढी बद्रहुड फुटबल क्लब उदयपुरको बेलका न्यु स्टार फुटबल क्लब झापा मरिक फुटबल क्लब धरान सिरिजङ्घ स्पोर्ट क्लब मोरङ साघुरीगढी फुटबल क्लब धनकुटा वाइवाई पाँचथर फुटबल क्लब पाँचथर र तेलोक स्पोर्टिङ क्लब ताप्लेजुङ सहभागी हुने जनाइएको छ

संसदीय समिति द्वारा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश दया निरौला र पाण्डेको नाम अनुमोदन योग्यता क्षमता र अनुभवको आधारमा अनुमोदन गरेको जानकारी <गणारी> अमेरिकाको नवनिर्वाचित राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रपतिको कार्यालयको महत्वपूर्ण पदमा नयाँ कर्मचारी नियुक्ति चुनावी अभियानकी वरिष्ठ सल्लाहकार सुजीलाई चीफ अफ स्टाफको जिम्मेवारी र ताप्लेजुङ अन्तर्राष्ट्रिय आमन्त्रण श्री जङ्गा गोल्ड कप आजदेखि सुरु प्रतियोगितामा आठ टिम सहभागी भएको आयोजकद्वारा जानकारी हौस् त जी नेपाल 4K के न्युज सकियो ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K के टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार